मन्त्री परिषदको पूर्व स्वीकृति बिनै प्रधानमन्त्री ओलीले विवादास्पद संस्था युनिभर्सल पीस फेडरेसनको अवार्ड लिएको खुलासा। पूर्व प्रशासक कोइराला भन्नुहुन्छ, अवार्ड त 3 दिन होटलमै बसेर सहयोग गरेकोमा बक्सिस जस्तो हो। 2/3 प्राप्त वर्तमान सरकार आर्थिक समृद्धिको यात्रा तय गर्न असफल भएको निष्कर्षसहित प्रतिपक्षी कांग्रेसद्वारा पार्टीको आर्थिक नीति तय। सत्तारूढ नेकपाद्वारा प्रदेश कमिटी सदस्यको नामावली सार्वजनिक। इन्धनको मूल्य प्रति लिटर 2 रुपैयाँ घट्यो। एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत। इन्धनको मूल्य वृद्धि फिर्ताको विरोधमा फ्रान्समा जारी आन्दोलनका क्रममा 3 जनाको मृत्यु। 1,36,000 मानिस एकसाथ सहभागी भएको आन्तरिक मन्त्रालयको दावी। र बालोन डी ओर अवार्ड 11 वर्षपछि नयाँ खेलाडीलाई। यो वर्षको अवार्ड मेसी र रोनाल्डोलाई पछि पार्दै क्रोएसियाका कप्तान मोड्रिचलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी देवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी ओलीले विवादास्पद संस्था युनिभर्सल पीस फेडरेसनको अवार्ड मन्त्री परिषदको पूर्व स्वीकृति बेगर लिएको खुलेको छ। संविधान, सुशासन ऐन तथा नियमावली र विभूषण नियमावलीमा प्रधानमन्त्री सहित सार्वजनिक पदका व्यक्तिले विदेशी पुरस्कार, उपाधि वा विभूषण लिँदा मन्त्री परिषदको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था छ। ओलीले यूपीएफको 1 लाख अमेरिकी डलर राशिको लिडरसिप एन्ड गभर्नेन्स अवार्ड लिँदा आफ्नै नेतृत्वको मन्त्री परिषदलाई जानकारी समेत नगराएको स्रोतले बतायो। संविधानको धारा 277 मा नेपाल सरकारद्वारा स्वीकृत प्राप्त नगरी नेपालको कुनै पनि नागरिकले कुनै विदेशी सरकारबाट प्रदान गरिने उपाधि, सम्मान वा विभूषण ग्रहण गर्न नहुने व्यवस्था छ। मन्त्री परिषदको पछिल्लो बैठकले युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मालाई अम्बेडकर पुरस्कार ग्रहण गर्नका लागि भारत जान पूर्व सहमति दिएको थियो, तर त्यो र यसअघिका बैठकमा प्रधानमन्त्रीले पाउने पुरस्कारबारे कुनै जानकारी नगराइएको मन्त्री परिषद स्रोतले बताएको छ। नेपाल सरकारका अति विशिष्ट तथा विशिष्ट श्रेणीका पदाधिकारीले गर्ने विदेश भ्रमण, दिवा तथा रात्रिभोज र उपहार सम्बन्धी निर्देशिकाले आफ्नो कामसँग असम्बन्धित संस्थाको कार्यक्रममा सहभागी हुन, उपहार लिन र त्यसको प्रायोजनमा भ्रमण गर्न रोक लगाएको छ। प्रधानमन्त्री ओलीले कोरियाली विवादास्पद क्रिश्चियन धर्म प्रचारक संस्था युनिफिकेसन चर्चकी प्रमुख हक जहान मुनको हातबाट सो अवार्ड लिनु भएको थियो। निर्देशिकामा सार्वजनिक पद धारण गरेकाहरूले आफ्नो सरोकार नभएका सङ्घ संस्था, ठेकेदार, निजी कम्पनी र स्वार्थ बाझिने संस्थाबाट प्रायोजन भई प्राप्त उपहार ग्रहण गर्न र विदेश भ्रमणमा जान प्रतिबन्ध लगाएको छ। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले विदेश भ्रमणमा जाँदा प्राप्त गर्ने उपहार शिष्टाचार महापाल मार्फत मात्र बुझ्ने र स्वदेश फर्केपछि सरकारलाई बुझाउने व्यवस्था समेत निर्देशिकामा उल्लेख छ। अवार्ड पाउन साथ प्रधानमन्त्री ओलीले पुरस्कार रकम र युवा तथा बाल बालिकाको हितमा खर्च गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। अन्तर्राष्ट्रिय रूपमै प्रतिष्ठित संस्थाले जुरी राखी प्रक्रिया पुर्याएर दिने बाहेक हचुवाका भरमा दिइने पुरस्कार प्रधानमन्त्री वा सार्वजनिक पदमा रहेका कसैले पनि लिन नहुने पूर्व मुख्य सचिव विमल कोइराला बताउनुहुन्छ। प्रधानमन्त्रीले पाएको अवार्ड पुरस्कार नभई अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सम्मेलन सम्पन्न गराउन 3 दिन सोल्टी होटलमै बसेर सहयोग गरेकामा दिएको बक्सिस जस्तो मात्रै भएको उहाँले बताउनुभयो र त्यसले सरकार प्रमुखको मर्यादालाई धुमिल गराएको उहाँको भनाइ छ। प्रमुख प्रतिपक्ष कांग्रेसले 2/3 समर्थनबाट बनेको प्रधानमन्त्री केपी ओली सरकारको नेतृत्वको सरकार आर्थिक समृद्धिका यात्रा तय गर्न नसकेको निष्कर्ष साथ पार्टीको आर्थिक नीति र कार्यक्रम तयार पारेको छ। पार्टी सहमहामन्त्री प्रकाश शरण महत नेतृत्वको समितिले तयार पारेको प्रतिवेदन आज केन्द्रीय कार्य समिति बैठकमा प्रस्तुत गर्ने तयारी छ। मङ्सिर 28 गतेदेखि सुरु हुने महासमिति बैठकमा प्रस्तुत गर्नका लागि उपसभापति विमलेन्द्र निधिको नेतृत्वमा राजनीतिक र महत नेतृत्वमा आर्थिक लेखन समिति बनेको थियो। महतको प्रतिवेदन प्रस्तुत गरे लगत्तै निधि नेतृत्वको समितिले पनि राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नेछ। यी दुवै प्रतिवेदन केन्द्रीय कार्य समितिको बैठकमा छलफल हुनेछन्। केन्द्रीय सदस्यहरूको सुझावलाई समेत समावेश गरी परिमार्जित प्रतिवेदन महासमिति बैठकमा प्रस्तुत हुनेछन्। सहमहामन्त्री महतले कान्तिपुरसँग भन्नुभयो, महासमिति बैठकले पारित गरेपछि पार्टीको आधिकारिक दस्तावेजका रूपमा रहनेछ। पार्टीको नेतृत्वमा सरकार बन्दा या सरकारमा सहभागी हुँदा यो दस्तावेज जगका रूपमा रहनेछ। कांग्रेसले ल्याउने आर्थिक दस्तावेजमा ओली नेतृत्वको सरकारको
सरकारको कमी कमजोरी र कांग्रेसले लिनुपर्ने आर्थिक नीति र कार्यक्रम समेटिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश कमिटिमा रहने सदस्यहरूको नामावली सार्वजनिक गरेको छ। एक साता अघिको सचिवालय बैठकले नामावली टुङ्गो लगाएको थियो। तत्कालीन एमाले र माओवादी केन्द्रबाट कमिटिमा रहने कोटा यसअघि नै निर्धारित थियो। त्यसै अनुसार दुवै पक्षका नाम सचिवालयले टुङ्ग्याएको थियो। समग्रमा दुई दलले करिब 54 र 46% को अनुपातमा प्रदेशमा भागवण्डा गरेका छन्। प्रदेश 1 मा तत्कालीन एमालेका 122 र माओवादीका 85 गरी 207 सदस्यीय कमिटी बनाइएको छ। प्रदेश 2 मा तत्कालीन एमाले र माओवादीको बराबरी 106 एवं पार्टीमा आएको तत्कालीन राष्ट्रिय जनता दलका थप 3 जनालाई सदस्य बनाइएको छ। प्रदेश 3 को 217 सदस्यमा तत्कालीन एमालेबाट 116 र माओवादीबाट 101 छन्। त्यस्तै गण्डकी प्रदेश कमिटिमा एमालेबाट 102 र माओवादीबाट 85 छन्। प्रदेश 5 मा एमालेबाट 106 र माओवादीबाट 97 छन्। कर्णाली प्रदेश कमिटिमा एमालेबाट 87 र माओवादीबाट 88 रहेका छन्। सुदूरपश्चिम प्रदेशमा एमालेबाट 100 र माओवादीबाट 83 सदस्य छन्। नेकपामा अब जिल्ला र जनवर्गीय संगठनको एकता भने बाँकी नै छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सचिवहरूको विदेश भ्रमणमा कडाई गरेको छ। प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालय र संवैधानिक आयोगलाई लिखित सर्कुलर गरी अनावश्यक भ्रमण स्वीकृत नगर्न विदेश भ्रमणमा रहेका कर्मचारीको विवरण पेश गर्न निर्देशन दिएको छ। मन्त्रालयले जिम्मेवार निकायका प्रमुख व्यक्ति सचिव पटक पटक लामो समय विदेश भ्रमणमा जाँदा दैनिक कार्य सम्पादन र मन्त्रालयले गर्नुपर्ने महत्त्वपूर्ण काम अवरुद्ध हुने क्रम बढेपछि कडाई गरिएको हो। प्रधानमन्त्री कार्यालयका एक सचिवले कान्तिपुरसँग भने प्रधानमन्त्रीज्यूले सचिवहरूलाई विदेश भ्रमणमा प्राथमिकता नदिन निर्देशन दिनुभएको छ। मन्त्रालयहरूको प्रगति छलफल कार्यक्रममा उहाँले सबैलाई सचेत गराउनु भएको थियो। गत साता 3 दिन भएको मन्त्रालय र मन्त्री परिषद मार्फत कार्यालयको प्रगति छलफलमा प्रधानमन्त्रीले मन्त्रालयका वरिष्ठ अधिकारीले नै विदेश भ्रमणमा बढी समय खर्चिँदा कार्य सम्पादन प्रभावकारी हुन नसकेको गुनासो गरेका थिए। प्रधानमन्त्रीको निर्देशनपछि विदेश जाने तयारीमा रहेका केही सचिवले भ्रमण रोकेका छन्। नेपाल आयल निगमले इन्धनको मूल्य प्रति लिटर 2 रुपैयाँले घटाएको छ। निगमले गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको हो। निगमका प्रवक्ता वीरेन्द्र गोइतले भन्नुभयो, भारतीय आयल निगम आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार प्रति लिटर पेट्रोलमा 2, डिजेलमा 2 र मट्टीतेलमा 2 रुपैयाँ घटाएका छौं। नयाँ मूल्य गए राति 12 बजेबाटै लागू भइसकेको छ। नयाँ मूल्य लागू भएपछि प्रति लिटर पेट्रोल 112 रुपैयाँ, डिजेल र मट्टीतेलको 79 रुपैयाँ पर्नेछ। निगमका अनुसार हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। मेलम्चीको पानी सुन्दरी जल स्थित प्रशोधन केन्द्रमा आइपुग्न कम्तीमा 130 दिन लाग्ने भएको छ। आयोजनाको निरीक्षणका लागि हिजो सुन्दरी जल पुगेको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिलाई आयोजनाले यस्तो जानकारी गराएको हो। तर खानेपानी मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुरले आइतबार विकास समितिमा बोल्दै 60 दिनभित्र मेलम्चीको काम सकिने दावी गर्नुभएको थियो। आयोजना निर्माणको अवस्थाबारे जानकारी गराउँदै कार्यकारी निर्देशक सूर्य कणेलले अहिलेकै गतिमा काम भए मेलम्चीबाट सुन्दरी जलसम्म पानी ल्याउन कम्तीमा 130 दिन लाग्ने जानकारी गराउनु भएको थियो। भौतिक संरचना निर्माणको काम थोरै मात्र बाँकी भए पनि यसलाई सिद्ध्याउन अझै 4 महिनासम्म लाग्ने उहाँको भनाइ छ। कणेलका अनुसार मेलम्चीबाट सुन्दरी जलसम्म पानी ल्याउने सुरुङको करिब 1700 मिटर क्षेत्रमा फिनिसिङको काम बाँकी छ। उहाँले भन्नुभयो, फिनिसिङको काम रफ्तारमा भइरहे पनि करिब 38 मिटर क्षेत्र संवेदनशील भएकाले त्यसको काममा अलि ढिलाइ हुन्छ। फिनिसिङको कामका लागि करिब 30 दिन लाग्ने अनुमान छ। मेलम्चीदेखि सुन्दरी जलसम्म पानी ल्याउने सुरुङको 3 ठाउँमा प्वाल बनाएर हावा बहिर्गमनका लागि व्यवस्था गर्न बाँकी रहेको उहाँले जानकारी दिनुभयो। बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको स्केच सहित को पोस्टर छ्यापछ्याप्ती देखिए 13 गते बिहान राजधानीका मुख्य चोकहरूमा
पोस्टरमा उनको स्केच मात्र थिएन, सरकार भेटियो, न्याय भेटिएन र #इम्युनिटी जस्टिस डिलेट इज जस्टिस डिनाइड पनि लेखिएको थियो। यसरी सरकारले 11 गते राजधानीवासीलाई अचम्मित पार्ने गरी नयाँ युगको सुरुवात लेखिएको नारासहित प्रधानमन्त्री मुस्कुराइरहेको पोस्टर टाँगेको थियो। निर्मलाका लागि न्याय मागिएको पोस्टर शहरभरि फैलाउन उस्तै तरिका अपनाइएको थियो। पोलमा प्रधानमन्त्रीका पोस्टर जसरी टाँगिएका थिए त्यसरी नै निर्मलाका पोस्टरले पोलबाटै न्याय मागिरहेका जस्तै देखिन्थे। प्रधानमन्त्रीले तस्बिरसहित नारा फैलाउन सरकारी कोष र सरकारको आह्वानमा निजी क्षेत्रले लगानी गरेको थियो भने निर्मलाको न्याय माग्न सार्वजनिक हुन नचाहने तन्नेरीको एउटा समूह थियो। एउटा प्रचारको तरिका पनि थियो भने अर्को न्यायको खोजी पनि। प्रहरीले न्याय माग्ने ती पोस्टरलाई च्यातेन मात्र, टाँस्ने केहीलाई पक्राउ समेत गर्यो। न्याय खोज्नेहरू अझै उत्साहित भए। पोल र भित्तामा पोस्टर त तागिएका थिए नै, हिजोसम्म आइपुग्दा देशव्यापी रूपमा उनीहरूले सवारी साधनमा स्टिकर समेत टाँस्न थालेका छन् र यसलाई अझै बुलन्द बनाउने बताएका छन्। प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न हिजो बसेको संवैधानिक परिषद बैठक बिना निर्णय स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दलका नेता कांग्रेस सभापति शेरबहादुर देउबा पार्टीको बैठक छ भन्दै बाहिरिएपछि निर्णय हुन नसकेको हो। बैठकमा प्रधानमन्त्रीले न्याय परिषदबाट 2 वरिष्ठ न्यायाधीश दीपक राज जोशी र चोलेन्द्र शमशेर राणाको नाम आएको जानकारी गराउनु भएको थियो। अर्को बैठक 22 गतेका लागि सारिएको छ। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रमाथि प्रश्न उठेपछि सर्वोच्च अदालतले केही मुद्दाको सुनवाई स्थगित गरेको छ। सर्वोच्चले एनसेलको कर विवाद र विभिन्न 4 कम्पनीको कर छली सम्बन्धी मुद्दाको सुनवाई स्थगित गरेको हो। त्यसैगरी काठमाडौँ नेशनल मेडिकल कलेज र करिब 2 दर्जन कम्पनीका कर विवादका मुद्दा समेत स्थगित भएका छन्। संवैधानिक परिषदले नयाँ 8 संवैधानिक आयोग गठनको तयारी गरेको छ। संविधानले साबिकका अख्तियार, लोकसेवा, निर्वाचन र मानवाधिकार आयोग बाहेक राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग रहने व्यवस्था गरेको छ। भुटानी शरणार्थीले नेपाल सरकारसँग खाद्यान्न माग गरेका छन्। विश्व खाद्य कार्यक्रमले सहायता बन्द गर्न लागेकाले खाद्यान्न उपलब्ध गराउनु पर्ने माग उनीहरूले गरेका हुन्। झापाको दमक स्थित भुटानी शरणार्थी शिविर बेलडाँगी व्यवस्थापन समितिले प्रमुख जिल्ला अधिकारी जनकराज दाहाललाई ज्ञापन पत्र बुझाउँदै खाद्यान्न व्यवस्थाको माग गरेको हो। लकिङ गरेको ट्र्याक्टरबाट करिब 2500 लिटर डिजेल चोरी भएको प्रकरण जटिल बन्दै गएको छ। सो विषयमा नेपाल आयल निगमका उपनिर्देशक अञ्जना पोखरेल नेतृत्वको टोलीले स्थलगत छानबिन गरी राजधानी फर्के लगत्तै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान सुरु गरेको छ। गृह मन्त्रालयको निर्देशनमा अनुसन्धान सुरु गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका DIG निरज शाहीले बताउनुभयो। प्रहरी निरीक्षकको नेतृत्वमा गरेको CIB टोलीले शुक्रबारदेखि अनुसन्धान सुरु गरेको शाहीको भनाइ छ। टोली शुक्रबार नेपाल आयल निगमको प्रदेश 1 को कार्यालय विराटनगर डिपोमा पुगी सोधपुछ गरी गत आइतबार भारतको बरौनी डिपो पुगेको छ। लकिङ गरिएको ट्र्याक्टरबाट डिजेल चोरी भएपछि निगमको केन्द्रीय कार्यालयले अन्तरिम छानबिन गरी घटना सामान्य बनाउने प्रयास गरेको गुनासो बढेपछि आपूर्ति मन्त्रालयले CIB लाई अनुसन्धान गर्न आग्रह गरेको स्रोतको भनाइ छ। सञ्चालक समिति र कर्मचारीले प्रभावकारी रूपमा जिम्मेवारी वहन गर्न नसक्दा खाद्य संस्थानमा बेथिति बढेको छ। निर्णय प्रक्रियामा ढिलाइ, फितलो कार्यान्वयन, जोखिम लिन नचाहने प्रवृत्ति र कर्मचारीले निर्देशन नमान्दा संस्थानमा बेथिति बढेको हो। महाप्रबन्धक योगेन्द्र गौचनले संस्थानको 44औं वार्षिकोत्सवमा यसको खुलासा गर्नुभएको हो। उहाँका अनुसार सहुलियत पसल सञ्चालनका लागि करिब 4 करोड बजेट विनियोजन गरिएको छ। सञ्चालक समितिमा पेश भए पनि निर्णय भने हुन सकेको छैन। गौचनले भन्नुभयो, सरकारले सहुलियत पसल सञ्चालन गर्नका लागि बजेट दिएको छ, सहकारी मार्फत सञ्चालन गर्ने भनिएको छ। हरेक पटक सञ्चालक समितिमा पेश गर्दा पनि सदस्यहरूले मुस्किल छ, बुझ्नुपर्छ भन्दै पन्छिने गरेका छन्।
सामाजिक विभेद अपहेलना हिंसा शोषण र साथीभाइको ललैमा विभिन्न कारणले घर छाडेका बालबालिका समस्यामा पर्ने गरेका छन्। घर छोडेर हिँडेका त्यस्ता बालबालिका अनिश्चित गन्तव्यमा पुग्छन्, सुरक्षित हुँदैनन्। घर छोडेर हिँडेका परिवारसँग बस्न नपाएका बालबालिका हिंसा, दुर्व्यवहार र बेचबिखनको जोखिममा पर्ने गरेका छन्। केन्द्रीय बाल कल्याण समितिका बालबालिका स्रोत व्यक्ति रवि गौतम भन्नुहुन्छ, बालबालिका प्रति परिवार संवेदनशील नहुँदा उनीहरू घर छाड्छन्। घर छाड्दा हुने जोखिमबारे बच्चालाई थाहा हुँदैन। तर घर छोडेका बालबालिका श्रमिक बन्ने, कुलतमा फस्ने, लागु पदार्थ बेचबिखनमा प्रयोग हुने जस्ता जोखिममा पर्ने गरेको उहाँले बताउनुभयो। यस्ता बालबालिकालाई उद्धार, कानुनी सहायता, पुनर्स्थापना र पारिवारिक पुनर्मिलनको आवश्यकता रहेको उहाँको भनाइ छ। घरबाट टाढा बसेका बालबालिका विभिन्न खाले शोषण, हिंसा र जबरजस्ती श्रमको शिकार भइरहेका छन्। गौतमका अनुसार घर छाडेका बालबालिकाको सुरक्षा र संरक्षणमा सम्बन्धित निकाय सक्रिय हुन सकेका छैनन्। झण्डै 6 दशक लामो अनुभव सँगालेको ध्वजावाहक नेपाल वायु सेवा निगमले पहिलो पटक लामो दूरीको उडानका लागि 2वटा ब्रान्ड न्यू वाइड बडी विमान काठमाडौँ ल्यायो। नेपाली वायुयानलाई 39 वटा मुलुकमा उड्ने अधिकार छँदैछ। अन्तर्राष्ट्रिय क्षेत्र बजारसँगै अवसर पनि बढ्दो छ। यति बेला नेपाल वायु सेवा निगमको व्यावसायिक योजना अनुसार अन्तर्राष्ट्रिय गन्तव्य 6वटा मुलुक भारत, मलेसिया, थाइल्याण्ड, हङकङ, दोहा र युए का 8वटा शहरबाट बढेर कम्तीमा पनि 9वटा मुलुकका 11वटा शहरमा पुगिसक्नुपर्ने थियो, तर त्यस्तो हुन सकेको छैन। यसअघि निगमको प्रगति नहुनुमा वायुयानको कमीलाई मुख्य कारण बनाउँदै आएको यस सरकार स्वामित्वको निकायलाई नियमनकारी निकाय नागरिक उड्डयन प्राधिकरणले उडान अडिटका क्रममा औल्याएका दर्जनौं विषय सुधार्न थुप्रै पटक निर्देशन दिइसक्यो। नयाँ विमान प्राप्त भएको यत्रो समय बितिसक्दा पनि निगमले त्रुटिहरू सच्याउन भने सकेको छैन। अपाङ्गता भएका बालबालिकाको अध्ययन गर्ने देशभरका विद्यालयका विशेष शिक्षाका शिक्षकहरू हिजो शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा धरनामा बसेका छन्। साधारण शिक्षक सरह सेवा सुविधा माग गर्दै उनीहरू अपाङ्गता दिवसको अवसर पारेर केन्द्रमा धरनामा बसेका हुन्। उनीहरूले आफ्नो माग पूरा गर्न गत कार्तिक 8 गतेदेखि दबावमूलक कार्यक्रम गर्दै आएका थिए। शिक्षा मन्त्रीको अध्यक्षतामा रहेको विशेष शिक्षा परिषद अन्तर्गत मुलुकभर 33 विद्यालय सञ्चालनमा छन्। ती विद्यालयमा कार्यरत 172 शिक्षक र 112 जना कर्मचारी आन्दोलित भएका हुन्। साधारण शिक्षक कर्मचारी सह स्थायी हुनुपर्ने लगायत अन्य सेवा सुविधा पाउनुपर्ने उनीहरूको माग छ। शिक्षा मन्त्री र सचिवलाई उनीहरूले 14 बुँदे मागपत्र बुझाएका थिए। माग पूरा नभएपछि धरना बसेर दबाब दिनु परेको केन्द्रीय बहिरा माविका शिक्षक ऋषि देवकोटाले बताउनुभयो। सरकारले उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको म्याद थप गरेको छ। निर्धारित समयमा काम नसकेकाले आयोगको म्याद 37 दिन थपिएको हो। प्रारम्भिक प्रतिवेदन तयार पारेको आयोगले सरकारवालाको राय सुझाव संकलनका लागि पौष 22 सम्मको समय मागेको शिक्षा मन्त्रालयले जनाएको छ। दस वर्षभन्दा बढी समयदेखि निर्माणाधीन कुलेखानी 3 जलविद्युत आयोजनाले पुसको अन्तिम सातासम्ममा परीक्षण उत्पादन गर्ने भएको छ। पुसभित्रै आयोजनाको परीक्षण उत्पादन गर्न तीव्र गतिमा काम भइरहेको छ। इलेक्ट्रोमेकानिकलको जिम्मा पाएको चिनिया ठेकेदार कम्पनी जेजियाङ जियालिङको ढिलासुस्तीका कारण 44 महिनामा सक्नुपर्ने करिब 100 महिना भन्दा बढी बितिसक्दा पनि सकिएको छैन। आयोजना प्रमुख सुभाष मिश्रले हालसम्म आयोजनाले 90% बढी निर्माणको काम गरिसकेको जानकारी दिनुभयो। कर्णाली प्रदेशका 3 मन्त्रालयले कानून विपरीत करारमा कर्मचारी भर्ना प्रक्रिया सुरु गरेका छन्। सामाजिक विकास मन्त्रालय, आन्तरिक मामिला तथा कानून मन्त्रालय र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कार्तिक अन्तिममा विज्ञापन आह्वान गरी कर्मचारी भर्ना थालेका हुन्। सामाजिक विकासले कार्तिक 29 गते सूचना प्रकाशित गरी इन्जिनियर सेवाका 18 जना प्राविधिक कर्मचारी मागेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। 456 मेगावाटको माथिल्लो तामाकोसी विद्युत आयोजना निर्माण सकिने समय सहितको खाका 7 दिनभित्र बुझाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले निर्देशन दिनुभएको छ। मन्त्रीको सचिवालयद्वारा जारी गरिएको विज्ञप्तिमा काम अघि नबढे ठेक्का तोडेर भए पनि प्रक्रिया अघि बढाउन निर्देशन दिएको जनाइएको छ। मन्त्रालयमा हिजो विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, आयोजना प्रमुख विज्ञान श्रेष्ठ र आयोजनाको हाइड्रोमेकानिकल कामको जिम्मा पाएको भारतीय कम्पनी टेक्सम्याकोको प्रतिनिधिलाई बोलाएर मन्त्री पुनले आयोजनाबारे छलफल गरेको सचिवालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
बीमा कम्पनी खारेजीमा जाँदा सुरुमा बीमितले भुक्तानी पाउने सुविधा खोसिन लागेको भन्दै सरकारवालाले आपत्ति जनाएका छन्। प्रस्तावित बीमा ऐनको विधेयकमा बीमितभन्दा अघि सरकार, बीमा समिति लगायतले भुक्तानी पाउने व्यवस्था रहेको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। हिजो अर्थ समितिमा संशोधित विधेयकको व्यवस्थाबारे छलफल कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। यसैबीच नेपाल धितोपत्र बोर्डले शेयर ब्रोकर थप्ने भएको छ। यसका लागि आवश्यक व्यवस्था गरी अनुमतिको प्रक्रिया सुरु गर्न बोर्डले नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिएको छ। वाणिज्य बैंकहरूमा हिजो मात्र करिब 39 अर्ब रुपियाँ निक्षेप थपिएको छ। स्थानीय तहको खातामा रहेको रकम मध्ये 50% वाणिज्य बैंकमै राख्न पाउने व्यवस्थापछि एकैपटक सो रकम बैंकमा आएको हो। सरकारले गत साता नै ग वर्गको बैंक खातामा रहेको स्थानीय तहको बचतको 50% रकम सम्बन्धित बैंकलाई आफ्नो खातामै राख्न दिने निर्णय गरी कार्यान्वयनका लागि महालेखा नियन्त्रक कार्यालय र राष्ट्र बैंकलाई निर्देशन दिएको थियो। सोही निर्णय अनुसार हिजो बैंकहरूले उल्लेखित रकम पाएका हुन्। राष्ट्र बैंक बैंकिङ विभाग प्रमुख झलक शर्मा आचार्यले भन्नुभयो, सोमबार नै बैंकहरूले करिब 39 अर्ब रुपियाँ पाएका छन्। यो सरकारी कारोबार गर्न अनुमति पाएका सबै वाणिज्य बैंकहरूमा गएको छ। हाल 28 वटा वाणिज्य बैंक सञ्चालनमा रहे पनि 27 वटाले मात्र सरकारी कारोबार गर्न अनुमति पाएका छन्। राष्ट्र बैंकका अनुसार हाल स्थानीय तहमा 78 अर्ब रुपियाँ छ। सो रकमको 50% रकम बैंकमै राख्न पाउने व्यवस्था भएकाले करिब 39 अर्ब रुपियाँ निक्षेपका रूपमा बैंकमा पुगेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्धनको मूल्यवृद्धि फिर्ताको माग गर्दै फ्रान्समा जारी आन्दोलनका क्रममा 3 जनाको मृत्यु भएको छ। फ्रान्सको मार्सेली शहरमा अश्रु ग्यासले लागेको 80 वर्षीय वृद्धाको मृत्यु भएपछि सो संख्या 3 पुगेको हो। आन्दोलन भइरहेको स्थान नजिकै बस्ने उनलाई घरको सटर बन्द गर्ने क्रममा अश्रु ग्यासले लागेको बीबीसीले उल्लेख गरेको छ। इन्धनको मूल्यवृद्धिले जीवन स्तरमा असर पुग्ने भन्दै 3 साता यता हरेक सप्ताहन्तमा फ्रान्सका विभिन्न शहरमा आन्दोलन चलिरहेको छ। येल्लो भेस्ट आन्दोलनमा 1,36,000 मानिस एकै दिन सहभागी भएको फ्रान्सको अन्तरिम मन्त्रालयले जनाएको छ। आन्दोलनका कारण 100 भन्दा बढी विद्यालय समेत बन्द भएकाले मूल्यवृद्धि फिर्ता गर्न राष्ट्रपति इमानुएल म्याक्रोमाथि दबाव परेको छ। आन्दोलन चर्किएका कारण फ्रान्स सरकारको आपतकालीन बैठक समेत बोलाइएको छ। अब खेल प्रसङ्ग। भ्यालेन्टियरको अवार्ड 11 वर्षपछि नयाँ खेलाडीको हातमा पुगेको छ। सन् 2007 पछिका 10 वर्ष अवार्डमा राज गरेका अर्जेन्टिनी स्ट्राइकर लियोनेल मेसी र पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डोलाई पछि पार्दै क्रोएसियाका कप्तान लुका मोड्रिचले डियरको उपाधि हात पारेका हुन्। पेरिसमा गैराती भएको अवार्ड घोषणा कार्यक्रममा मनोनयनमा परेका 39 जनालाई उछिन्दै मोड्रिचले विश्व प्रतिष्ठित अवार्ड आफ्नो नाममा लेखाएका छन्। उनकै प्रेरणामा क्रोएसियाले रसियामा सम्पन्न विश्वकप फुटबलको फाइनलमा स्थान बनाएको थियो। रियल मड्रिडलाई च्याम्पियन्स लिगको उपाधि दिलाउन पनि उनको भूमिका महत्त्वपूर्ण रहेको थियो। रोनाल्डो दोस्रो स्थानमा रहँदा एन्टोनियो ग्रिजमान तेस्रो र केलिन एम्बाप्पे चौथो स्थानमा रहे। भोटिङका आधारमा बार्सिलोनाका स्ट्राइकर मेसी भने 5औं स्थानमा रहे। मोड्रिचले यसै वर्ष बेस्ट फिफा फुटबल अवार्ड पनि जितेका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा आंशिक बदली हुने महाशाखाको अनुमान छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 6:40 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।